नमस्कार अनि हार्दिक स्वागत छ मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेरेर बस्ने सम्पूर्ण तमाम दर्शक अनि श्रोतालाई स्वागत गर्दछु। म नवराज अधिकारी। विशेष गरी देवचुली टेलिभिजन र कावासोती नगरपालिकाको सहकार्यमा निर्माण गरिएको कार्यक्रम समृद्धिका पाइलाहरू लिएर तपाईँ आज उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रममा शिक्षा, स्वास्थ्य र महिला विकाससँग सम्बन्धित रहेर कुराकानी जोड्दै आएका छौँ भने आज हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कावासोती नगरपालिकाको जनस्वास्थ्य अधिकृत श्री कृष्ण प्रसाद नागिला सर हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई तपाईँ जोड्दैछौँ। सरलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। विशेष गरी स्वास्थ्य भन्ने बित्तिकै मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा, क्षेत्रको रूपमा पर्दछ र पछिल्लो समय चाहिँ अब कोभिड-19ले विश्वभरि नै आतंक फैलाइरहेको छ, जसको प्रभाव कावासोती नगरमा पनि अत्याधिक ठुलो रूपमा परेको छ। पछिल्लो समय कोभिड-19 को प्रभावलाई चाहिँ कसरी लिनु भएको छ सम्पूर्ण नेपालको सन्दर्भ र नगरको सन्दर्भमा? अब यो अहिले कोभिड-19लाई अब सामान्य रूपमा आउँछ जान्छ भन्ने खालको सोच सुरुमा थियो, तर यसको एक प्रकारको र्युमर पनि बढेर आयो। तर त्यो र्युमर नभएर यथार्थमा चाहिँ देखा पर्न थाल्यो। ऱ्यापिड ट्रान्समिसन हुन थाल्यो। यो भाइरल डिजिज हो र त्यही क्रममा नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि छिटो छिटो फैलिन थाल्यो। यति धेरै छिटो ट्रान्समिसन हुने भाइरस रह्यो यो, र यसले आफ्नो बिस्तार आफ्नो स्वरूपमा परिवर्तन गर्दै जाने, म्युटेसन गर्दै जाने र ट्रान्समिसन रेट हाई बनाउँदै जाने क्रम देखिन थाल्यो। सुरुमा देखिएको SARS-CoV-2 अन्तर्गतको जुन नोभेल कोरोना भाइरस भनेर आइडेन्टिफाई भएको थियो, त्यसको तुलनामा पछि म्युटेसन भएका, पछि डेभलप भएका चाहिँ भाइरसहरू अझ बढी सर्ने क्रममा देखा पर्न थाल्यो। पहिलो लहर, दोस्रो लहर भन्न थालेका छन्। अझ तेस्रो लहरको हल्ला पनि चलिरहेछ। पहिलो लहरको जुन चाहिँ भाइरसको चाहिँ कोरोना भाइरसको तुलनामा दोस्रो लहरको कोरोना भाइरसको ट्रान्समिसन रेट 70% फास्टर देन प्रिभियस कोरोना भाइरस भन्ने चाहिँ भन्न थाले र यसको क्रम बढ्दै गयो। र अनि जुन इन्फेक्सनको चाहिँ ट्रेन्ड हेर्ने हो भने जुन वृद्धमा देखिन्छ भन्ने थियो, तर त्यो चाहिँ ठ्याक्कै उल्टो भएर यङ मान्छेहरूमा देखिन थाल्यो। त्यसकारण यसको यही किसिमको चरित्र छ भन्ने छैन। यो भाइरसले आफ्नो स्वरूपमा चाहिँ चेन्ज गर्दै जाने एउटा क्यारेक्टर छ, म्युटेसन क्यारेक्टर। त्यो म्युटेसन क्यारेक्टरले गर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो स्ट्रेन्थ फरक तरिकाले देखाइरहेको छ। र अझै पनि चाहिँ साइन्टिस्टहरूले, रिसर्चरहरूले यसलाई आकलन गर्न सकेका छैनन् कि यो कहिलेसम्म देखिन्छ भन्ने कुरा हो। कसैले यो अब करिब 2021 को चाहिँ अगस्तको तिर सकिन्छ भन्ने पनि कसैले क्लेम गर्छन्, तर कसैले चाहिँ यसलाई 24-25सम्म जान सक्छ भन्ने पनि यिनीहरूले चाहिँ फोरकास्ट गरिराखेका छन्। तर यो यही हो भन्न चाहिँ सकिँदैन। तर भाइरस छ, पृथ्वीमा यो भाइरस छ, यसको अस्तित्व छ, यो नेचुरल्ली चाहिँ प्रडक्ट भएको भाइरस हो भन्ने कुरामा चाहिँ अब विभिन्न संस्थाहरूले यसलाई प्रमाणित पनि गरेका छन्। तर अझै केहीले चाहिँ के रिमर चाहिँ फैलाइरहेछन् भने यो चाइनिज भाइरस हो, चाइनाले उत्पादन गरे हो, ल्याबोरेटरीमा उत्पादन गरेर यसले ब्रस्ट गरिदियो र त्यसलाई म्यानेज गर्न नसकेका कारणले बाहिर फैलियो भन्नेहरू पनि छन्। तर त्यो कुरा साँचो हो भन्ने कुरा चाहिँ अहिलेसम्म आएको छैन। त्यो रिमरै छ। तर विभिन्न युनिभर्सिटीले गरेको रिसर्चले चाहिँ यो भाइरस नेचुरली नै प्रडक्ट भएको हो, यो त्यसरी नै चाहिँ यो ट्रान्समिसन भइरहेछ, चाहिँ आउटब्रेक भइरहेछ भन्ने कुरामा चाहिँ अहिले सबैले मानेकै कुरा हो। विशेष गरी यो कोभिडको प्रभाव त अब नेपालमा पनि ठुलो रूपमा रह्यो। यो सँगै पछिल्लो समय चाहिँ खोपका कुराहरू आइरहेछन्। नेपाल सरकारले चाहिँ विभिन्न उमेर, विभिन्न अनुसार चाहिँ अब खोप लगाउनको लागि माथिबाट निर्णय जारी गरिरहेको छ र विभिन्न ठाउँमा खोप पनि लगाइरहेको छ। तर कतिपय बुद्धिजीवी वर्गै अर्थात् अन्य के अबुझ वर्ग सबैले चाहिँ यो खोप चाहिँ आधिकारिक छैन, यसको कारणले जीवनमा ठुलो इफेक्ट पर्दछ, यसले बाँझोपनादेखि अन्य कुराहरू यसले झन् शरीर गलाउँदै जाने यो खालको गराउँछ भन्ने एउटा जुन हल्ला छ, त्यो हल्लाको कारणले गर्दा कतिपयले चाहिँ खोप लगाउन मानेका छैनन् र धेरैले खोप लगाएका पनि छैनन्। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरहरू? अब हेर्नुहोस्, यो चाहिँ के छ भने खोप भनेको मान्छेको शरीरमा यतिकै लगाउनु पाइँदैन। यसका सर्टेन प्रोसेसहरू छन्।
पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण पार नगरिकन थर्ड फेजको ट्रायल नभइकन मान्छेको शरीरभित्र घुस्दैन। त्यो प्रमाणित हुनुपर्छ, यतिकै दिइँदैन। हो, केही रूपमा ह्युमनमा चाहिँ ट्रायल चाहिँ जुन गरिन्छ क्लिनिकल ट्रायलको क्रममा केही मान्छेको चाहिँ पहिले नै चाहिँ कन्सेन्ट लिएर उनीहरूसँग यो प्रक्रिया यो हो, यसरी यो गरिन्छ र मान्छेमा चाहिँ प्रभावकारी हुन्छ कि हुँदैन र कति प्रभावकारी हुन्छ भनेर हेर्ने हो। त्यसका लागि छुट्टै ट्रायलको चाहिँ नि प्रोसेस छ। जनमानसमा समुदायमा खोप ल्याउनु भने त्यतिकै आउँदैन है। यो प्रमाणित। हामी अहिले चाहिँ कोरोनाको खोप आउँदा नेपालीले भन्दा पहिला खोप त अमेरिकाले लगायो हो नि, होइन? फाइजर खोप चाहिँ अमेरिकाले पहिले नै डिसेम्बरबाटै स्टार्ट गरेको हो। हामीले पनि करिब करिब जनवरी फेब्रुअरीमा त हामीले पनि पायौँ। हजुर। तर यो के छ भने सर्टेन प्रोसेसबाट चाहिँ डेभलप भएर आउने हो र यतिकै मान्छेलाई दिने होइन। तर यहाँ के भयो भने सुरुमा आउँदाखेरि यो परीक्षणको लागि ल्याइएको, गरिब देशहरूमा परीक्षणलाई दिन्छन्, परीक्षण गरेर यहाँ ठिक भयो भने अनि विकसित देशका अरू चाहिँ मान्छेहरूले लाउँछन् भन्ने खालको जुन एउटा मान्छेको सोच छ, त्यो सोच चाहिँ गलत सोच हो। यो लाउन हुने भएर नै ल्याएको र लगाइएको, तर सुरुमा मान्छेहरूले त्यही सोच बनाए, लगाएनन्। त्यतिखेरको कोरोना, पहिलो लहरको कोरोना सफ्ट थियो, सामान्यतया रुगाखोकी लाग्ने, घाँटी माथि मात्रै गर्ने, न्युमोनिया गराउने कुराहरू चाहिँ अलिक कमै थियो। अलिक वृद्ध क्रोनिक डिजिज जीर्ण रोग भएका मान्छेहरूलाई चाहिँ असर गर्ने भनेर धेरै बुढाबुढी मान्छेहरूलाई यो खोप सुरुमा दिएको पनि हो र अरूलाई चाहिँ लाउँछु भने पनि पाएका थिएनन्। र फ्रन्ट लाइनर सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरूका लागि थियो, अरूका लागि पनि थिएन। र इभन स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू पनि अलिकति शङ्कास्पद रूपमा यसलाई चाहिँ डरै मानेका अवस्था थिए र त्यस अवस्थामा यही पनि नवलपुरमा पनि धेरै मान्छे आएनन्। फ्रन्ट लाइनर हुने पत्रकार कर्मीलाई बोलायौँ। पहिलो चाहिँ खोप लगाउने प्राथमिकतामा परेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू उल्लेखनीय आए। अन्य कर्मचारी र पत्रकारहरू नआएको अवस्था थियो। त्यतिखेर औँलामा गर्ने पत्रकारले मात्रै खोप लगाए। अब अहिले दोस्रो चरणको चाहिँ भाइरस, यो दोस्रो चाहिँ भेरिएन्ट, अब डबल म्युटेन्ट भाइरसहरू यहाँ आउन थाल्यो, होइन? इन्डियन चाहिँ म्युटेन्ट भएका भाइरसहरू यहाँ आउन थाले। त्यसपछि यसको सिकिस्तता बढेर गयो। यसले सिधै गएर आयो, इन्फेक्सन भएको थियो, यो लङ्समा पुगिहाल्यो, लङ्समा पुग्यो, माइल्ड, मोडरेट, सिभियर, कुन लेभलको कुन स्टेजको निमोनिया गराउने आफ्नो ठाउँ छ। तर सबै आक्रान्त भए र यङ मान्छेहरू 20-22 वर्ष, 30-32 वर्षका मान्छेलाई पनि मार्न थाल्यो। र अहिले पछिल्लो स्टडीले के देखायो भने खोप नलगाएकाहरूभन्दा खोप लगाएका मान्छेहरूलाई यसले जुन सिभिरिटीमा जान नदिने र 80% चाहिँ यसले प्रिभेन्सन गरेको कुरा देखिया छ है भन्ने भएपछि अब अहिले खोप लगाउनेको चाहिँ चासो बढेर आएको छ। खोप लगाउने मान्छेहरूकै चाहिँ सिभिरिटी हो, इन्फेक्सन चाहिँ कोभिड इन्फेक्सन भए पनि सिभिरिटी नदेखिएका कारण है उनीहरू अहिले चाहिँ खोपप्रति आकर्षित छन्। अहिले खोप लाउँदिनँ भन्ने भन्दा खोप लाउँछु भनेर आउने मान्छेहरू बढी छन्। तर अब खोपको स्कार्सिटी छ, खोप किन्न सकेको छैन, सरकारले किन्ने प्रक्रियामा छ है। अब यो खोपहरू चाहिँ भन्ने बित्तिकै पाइएको छैन। हामीले प्रथम चाहिँ दोस्रो चाहिँ प्रथम चरणको दोस्रो चाहिँ उसमा प्राथमिकतामा परेका फागुन 23 भन्दा पछाडि लगाएका वृद्ध 65 वर्षभन्दा माथिकोलाई अब दोस्रो चाहिँ सेकेन्ड डोज दिने बेला भइसक्यो। 12 देखि 16 हप्ता भनेको अहिले 16 हप्ता असार मसान्तसम्म पुग्छ र पनि त्यो कोभिसिल्डको भ्याक्सिन हामीले पाउन सकिरहेको छैन। इन्डियनले 10 लाख डोज दियो, 10 लाख दिएन, उसको अदालतले आफ्नो जनतालाई लगाए, पहिला चाहिँ अरूलाई नबेच भनेर लगाइदियो, उसले दिन सकिरहेको अवस्था छैन। त्यसकारण त्यो उसलाई त्यही भ्याक्सिन चाहिन्छ, होइन भने त्यही फर्मुलाको अस्ट्राजेनेकाको खोप आउनुपर्ने हुन्छ कि उसलाई दिनको लागि। कोभिसिल्ड त्यही चाहिँ फर्मुलाबाट डिराइभ गरेर चाहिँ सिरम इन्स्टिच्युटले निकालेको त्यो पनि अहिले चाहिँ किन्ने कुराहरू चलिराखेको छ। त्यो खोप चाहिने अवस्था छ र अब त्यो नभएपछि अहिले विकल्पको रूपमा चाइनाबाट आएको खोपहरू लगाइरहेको छ। सेकेन्ड डोज हामीले भोलि यहाँ फर्स्ट डोज लगाएकाहरूलाई सेकेन्ड डोज लगाउँदैछौँ र अहिले खोपप्रतिको त्यो र्युमर मात्रै हो। खोप लगाएका मान्छे नै सुरक्षित छन्, तर लगाइसकेपछि त्यसका केही साइड इफेक्टहरू हुन्छन्, जिउ दुख्ने, केही हुने, केही कुराहरू चाहिँ नै देखिन्छन्। त्यो खोपले दिएको प्रतिक्रिया पनि हो, त्यो रेस्पोन्स पनि हो, त्यसरी लिन्छौँ हामीले।
र यो खोपले बाँझोपना गर्ने अरू कुरा गर्ने भन्ने कुरा जो चाहिँ नि हल्लामा आइरहेको छ ती कुरामा तथ्यता छैन, त्यसलाई हामीले मान्नु हुँदैन। त्यो रिसर्चको कुरा हो न, अहिले कति समय काम गर्छ भन्ने पनि अहिले ग्यारेन्टी छैन। 6 महिना काम गर्यो कि वर्ष दिन काम गर्यो कि 2 वर्ष गर्छ कि लाइफ लङ गर्छ कि भन्ने कुरा अझै त्यो स्टडीकै विषय हो। तर खोप लगाएपछि सामान्यतया एपिडेमिक पिरियड 6 महिना वर्ष दिन भन्दा लामो समय नरहला भन्ने हाम्रो एजम्सन हो। त्यो पिरियडलाई खोप लगायो भने ढुक्कसँग बच्न सकिन्छ। इभन सङ्क्रमण भइहाले पनि त्यसको सिभियरिटी डाउन हुन्छ, सिभियर हुन सक्दैन, जुन चाहिँ मृत्युको मुखमा पुग्न सक्दैन। त्यसका लागि चाहिँ डेफिनेटली खोपले काम गर्छ। ठिक छ। विशेष गरी आम जनताको र नगरवासीहरूको कुरा के छ भने नगरमा एउटा जिल्ला अस्पताल बनेको छ, तर स्वास्थ्यको लागि अझै प्रभावकारी भएन। साधारण रुगाखोकी लागि पनि भरतपुरै दौडिनु पर्ने, चितवनै दौडिनु पर्ने यहाँको पीडा छ। त्यो खालको कुराहरू आउँछ। खास किन यो चाहिँ प्रभावकारी बन्न सकिरहेको छैन? अब यो यस्तो छ, यो उपचार भन्ने कुरा चाहिँ बढी चाहिँ क्युरेटिभ चाहिँ नै साइडतिर सेक्टरमा चाहिँ मान्छेको ध्यान छ। स्वास्थ्य भनेकै उपचार हो, औषधि हो, डाक्टर हो भन्ने छ। यो कुरा यो कन्सेप्ट चाहिँ मान्छेले अलिकति परिवर्तन गर्नु जरुरी छ। किनभने अहिले WHO के भन्छ, प्राथमिक स्वास्थ्य सेवा चाहिँ कन्सेप्टले के भन्छ भने हरेक आधा घन्टाको दूरीमा स्वास्थ्य सेवा पाउनु पर्छ जनताले भन्छ है। आधारभूत स्वास्थ्य सेवा केन्द्रको कन्सेप्ट आएको छ। अलि अगाडि गाउँ डाक्टर, वडामा नर्स भन्ने थियो, हरेक हेल्थ पोस्टमा डाक्टर राख्ने भन्ने थियो। फेरि 71 को त्यो स्वास्थ्य नीतिलाई परिमार्जन गरेर 76 को स्वास्थ्य नीति लागू हुने क्रममा छ। अब आधारभूत स्वास्थ्य केन्द्रहरू बनेका छन्, हरेक वडामा एउटा स्वास्थ्य संस्था हुनुपर्छ भन्ने। निःशुल्क औषधि 35वटा औषधि अहिले त्यहाँ प्राप्त भइरहेछ र त्यसलाई परिमार्जन गरेर संशोधन गरेर अर्को लिस्ट केही थप गरेर अर्को लिस्ट चाहिँ रिभाइज भएर आउने क्रम छ। सम्भवतः यो हप्ताभित्र नेपाल सरकारले जारी गर्छ होला है। र त्यहाँ ती औषधि छन्, समयमा औषधि लिने र परामर्श गर्ने सबै काम आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूमा जानुपर्छ। त्यहाँ पनि उपचार पाइन्छ। एउटा कन्डम किन्न पर्यो भने त्यहाँ फ्रीमा पाइन्छ, पिल्स बजारमा किन्नुपर्छ त्यहाँ फ्रीमा पाइन्छ। केही यस्ता सर्भिस छन् फ्रीमा निःशुल्क, त्यही स्वास्थ्य चौकीमा मात्र पाइन्छ, बाहिर पाइँदैन भन्ने कुरा जनताले बुझ्न जरुरी छ। र आधारभूत औषधिहरूको कन्जम्सन गर्नुपर्छ, सेवा त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने पनि त्यो सोच राख्नुपर्छ। सबै कुरा डाक्टर, सबै कुरा अस्पताल जानु पर्दैन। तपाईँ अस्पताल जानुभयो भने सामान्य कुराले हुनसक्ने उपचार र सेवा पनि कटअप गरेर माथि जानुहुन्छ होइन। अनि त्यहाँ चाहिँ नि सर्भिस चाहिँ ग्याप हुन्छ। त्यो एउटा कुरा छ। अर्को कुरा, अस्पतालहरूमा प्रिभेन्टिभ हेल्थ, पब्लिक हेल्थको कुरा हुँदैन। त्यो सेक्सन पनि त्यहाँ राख्नुपर्ने, परामर्श गर्ने, पब्लिक हेल्थ पर्सपेक्टिभबाट हेर्ने मान्छेहरू पनि अस्पतालमा हुनु पर्थ्यो। त्यहाँ त्यो नभएपछि औषधि र रोग र उपचारको कुरा मात्रै हुन्छ। र अब एउटा इक्जामको लागि हेर्नुहोस्, एउटा राम्रो डाक्टरले सानो औषधिबाट सुरु गर्छ है। अब माल प्र्याक्टिस गर्ने डाक्टरहरूले ठुलो औषधि प्रयोग गर्छ, पैसाको लागि गरिरहेको हुन्छ। हो, त्यो कुराहरू चाहिँ गर्न हुँदैन। नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारले त्यसो गर्दैन। प्रोटोकल अनुसार औषधि गर्छ। फर्स्ट लाइनको औषधि के हो, सेकेन्ड लाइनको के हो, थर्ड लाइनको के हो, बाँकी राख्नु पऱ्यो नि। एकैचोटि माथि जानु भएन, तलको औषधिले काम गर्दैन। सुरुवातबाट काम गर्ने, बेसिक लेभलबाट काम गर्ने औषधि र बेसिक लेभलबाट काम गर्ने स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाले त्यो माल प्र्याक्टिस गर्ने, अनावश्यक उपचार गर्नु हुँदैन। ऱ्यासनल ट्रिटमेन्ट गर्नुपर्छ, ऱ्यासनल ड्रग थेरापीलाई फलो गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। त्यो अनुसार जाँदाखेरि कतिपय मान्छेको अपेक्षा हाई हुन्छ र ठुल्ठुलो औषधि देखेको र अर्कालाई चलाएको छिटो निको भएको देख्छ होइन। त्यो कुरा अब यहाँ औषधि 24 घन्टामा फिभर ब्रेकडाउन गर्ने औषधि नि होला, 72 घन्टामा गर्ने पनि होला। आधारभूत स्वास्थ्य चौकीमा 72 घन्टामा फिभर ब्रेकडाउन गर्ने औषधि आएको होला, 3 दिन उसलाई लामो हुन्छ, तुरुन्तै चाहिएको छ नि त उसको आउटकम त हो। त्यसकारण त्यहाँ चाहिँ मान्छेले यथार्थ कुरा र परिस्थिति नबुझेर गलत प्र्याक्टिसमा आफै फसिराखेका छन्। त्यो गर्न हुँदैन, कुरा बुझ्नुपर्छ। यो खालको सूचना चाहिँ हामीले डाइरेक्टली आम मानिसलाई चाहिँ हामीले बुझाउन नसकेको कि त्यो खालको जनचेतनामूलक सूचनाको कमी भएको कि त्यो कम पनि भएको। एउटा कुरा के छ भने रोगका कुरामा, रोकथामका कुराहरूमा विभिन्न चाहिँ करिकुलमहरूमा पनि राखिएको छ अहिले होइन।
विद्यार्थीहरूको करिकुलममा पनि राखिएको छ, कलेजका करिकुलमहरू पनि राखिएको छ र कतिपय कुराहरू यहाँहरूकै मिडिया जस्तो कुराहरूबाट पनि जनचेतना सम्बन्धी स्वास्थ्यवर्धक कुराहरूको चाहिँ सूचनाहरू सम्प्रेषण भइराखेको छ। तर पनि मान्छेको चाहिँ के हुँदो रहेछ भने यो नलेज छ नि, नलेज त छ, पाएका छन् तर उनीहरूलाई चेतना आएको छैन। हेर्नुहोस्, मान्छेमा ज्ञान त छ होइन, धुम्रपान गर्न हुँदैन भन्छ त्यो मान्छे, त्यही मान्छेले धुम्रपान गरिरहेछ। धुम्रपान गर्न स्वास्थ्यको लागि हानिकारक हो भन्ने कुरा ज्ञान हो, तर त्यो गर्न हुँदैन भनेर नगर्नु अवस्थामा पुग्नु चाहिँ चेतना आउनुपर्छ। हेर्नुहोस्, चेतना आएन भने ज्ञान मात्रै भएर हुँदैन। त्यसकारण ज्ञान, पहिलो त ज्ञान चाहियो, ज्ञान भएपछि चेतना आउनुपर्छ र त्यसलाई व्यवहारमा, एक्सनमा आउनुपर्छ, एटिच्युडमा परिवर्तन हुनुपर्छ। ओहो, यो काम गर्न हुँदैन, मैले यो हानिकारक हो भन्ने कुरा बुझ्यो भने त्यो मान्छेले त्यस्ता व्यवहार परिवर्तन गर्दै जान्छ। अब बुझेर मात्रै ज्ञान मात्रै पाएर त अर्थ छैन। त्यस्तो ज्ञान वा ज्ञान नभए सरहको मानिन्छ। त्यसैले मान्छेमा चेतना आउनुपर्छ। चेतना आएपछि उसको सकारात्मक सोचमा परिवर्तन हुनुपर्छ र त्यही अनुसारको स्वास्थ्यपूर्ण व्यवहारहरू चाहिँ उसले परिवर्तन गर्दै एडप्ट गर्दै जानुपर्ने अवस्था आउँछ। त्यसको लागि चाहिँ मान्छेहरूले के गर्छ भने, मान्छेहरू धेरै शिक्षित छन्, देख्नु भएको छ, तर शिक्षा अनुसारको काम देख्नु भएको छैन। शिक्षित मात्रै भएर भएन, मान्छेहरू दीक्षित पनि हुनुपर्छ। दीक्षान्त भने के हो, शिक्षान्त किन भन्दैन युनिभर्सिटी? शिक्षा प्राप्त गरेपछि दीक्षित हुनुपर्छ भन्ने मान्यता हो क्या। त्यसो भए मान्छेहरूसँग शिक्षा छ, ज्ञान छ, तर त्यस अनुसारको चाहिँ दीक्षा पनि प्राप्त गर्नुपर्छ। यदि त्यसो गर्यो भने परिवर्तन आउँछ। यो भ्रममा मान्छे हिँड्दैन। हेर्नुहोस् है, तर यहाँ हामी चाहिँ के गर्छौँ भने शिक्षित छौँ तर दीक्षित छैनौँ। दीक्षित मान्छे कहिल्यै भ्रममा हिँड्दैन। हेर्नुहोस्, यथार्थ के हो उसले खोज्छ होइन, वास्तविकता के हो त्यतातिर लाग्छ, त्यो कुरा बुझ्छ र आफूले डिसिजन गर्छ। तर मान्छेहरू त्यतातिर चाहिँ नलागिकन रिमोरको उसमा मात्रै लाग्ने गरेको छ। यो गर्न हुँदैन। त्यसकारण मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ज्ञानले मात्रै पुग्दैन, चेतना आउने किसिमले उसमा चाहिँ सोच धारणामा परिवर्तन गर्नुपर्छ, अनि मात्रै व्यवहारमा परिवर्तन गर्छ त्यो मान्छेले। यसका लागि पब्लिक हेल्थको कुराहरू, स्वास्थ्य सम्बन्धी कुराहरू, मनोसामाजिक कुराहरूमा चाहिँ परामर्शहरू चाहिन्छ। ती कुराहरू, ती सेवा पाउने ठाउँहरूमा पनि चाहिन्छ। बिरामीले जाँच गर्ने ठाउँ, चिकित्सकले यी सबै कुरा गर्न सक्दैन हो। त्यो गर्ने चाहिँ साइड अर्कै छ। र त्यो कुरा गर्ने र चाहिँ बेसिक प्रिन्सिपलबाट चल्ने ठाउँहरू धेरै मान्छेलाई पर्दैन। एकदम छिटो चाहिँ नै उसलाई आफ्नो आउटपुट चाहिएको हुन्छ, छिटो निको हुनुपर्छ भन्ने खालको मान्यता छ। त्यसकारणले हरेक कुरामा अस्पताल पुग्नु पर्दैन। अहिले यहाँले भन्नुभयो आहार, स्वस्थपूर्ण आहार विहार व्यायाम गऱ्यो भने। मैले थोरै जोड्दैछु। अब जस्तै अहिलेको समय, वर्षायामको समय छ, विभिन्न ठाउँमा बाढी पहिरो सबै गइरहेको छ। कतिपय अब पानी खाने कुवाहरू पनि दूषित भएका छन् भने, अब जस्तै सहरी भेगमा बोरिङबाटै ल्याउनेमा पनि कतिपय पाइपहरू बिग्रेर त्यो दूषित भएका छन्। यो अवस्थामा पानी दूषित र अन्य कारणले, क्लाइमेट चेन्जको अन्य परिवर्तनको कारणले कस्ता खालका रोगहरू लाग्छन् र त्यो रोगलाई चाहिँ घरेलु रूपबाटै उपचार गर्ने, अर्थात् अहिले भर्खरै जोडिएको छ प्राथमिक स्वास्थ्यको लागि प्रत्येक वडामा पनि स्वास्थ्य चौकीहरू निर्माण गरिएको छ। त्यहाँ सेवाको लागि बस्नु भएको छ। त्योबाट कसरी चाहिँ यसको सल्भ गर्न सकिन्छ, कस्ता खालका रोगहरू लाग्छन् त्यो बारेमा नि अलिकति। अब यसमा मुख्य कुरा चाहिँ पानी। अब यो दूषित, अहिले यो बर्खाको टाइममा सबभन्दा बढी भल बाढी पानी चाहिने, पानीका पाइपहरू फुट्ने, कहीँ लिकेज हुने, त्यहाँ कन्टामिनेसन हुने होइन कारणले गर्दाखेरि विभिन्न खालका पानीबाट सर्ने होइन वाटरबोर्न डिजिजहरू चाहिँ आउटब्रेक हुन सक्छन्। अब यस्तो बेलामा कुनै सङ्क्रमण गर्ने सम्भावना बढी हुन्छ। पानी, खाना पानीबाट दूषित हुने, ढलहरूको मिश्रण हुने भएको कारणले यस्तो समयमा योबाट चाहिँ सजग हुनुपर्छ र हरेक उसमा पानीलाई राम्रोसँग छान्ने, शुद्धिकरण गर्ने, उमालेर खाने। डोमेस्टिक पर्पजको लागि पानी उमालेर खानु नै सबभन्दा श्रेष्ठ हो। त्यो हामीले सल्लाह दिनुपर्छ। अर्को चाहिँ पानी उमालेर खान नसक्ने त्यस्तो परिस्थिति छ भने हामी आयोडिन प्रयोग गर्न सक्छौँ। पानीमा आयोडिन मिसाएर खान सक्छौँ। घरेलु उसमा फिटकिरीले मात्रै पानीलाई सेडिमेन्ट गरेर सङ्लो बनाएर आयोडाइज गरेर खायो भने पानी शुद्धिकरण हुन्छ। त्यहाँ भएका कीटाणुहरू सबै चाहिँ नष्ट हुन्छन् र त्यो पानीलाई त्यसरी युज गर्न सकिन्छ। फिल्टर गर्ने, उमाल्ने दुईटा विधि चाहिँ एकदम
उपयुक्त विधि हो। हरेक घर परिवारहरूलाई यो बर्खाको समयमा पानीलाई फिल्टर गर्नुहोस् र उमाल्नुहोस् र प्रयोग गर्नुहोस्। यो चाहिँ घरमा गर्न सकिने सजिलो तरिका यही नै हो। अब यसमा अरू क्लोरिन लार्ज स्केलमा गर्नुपर्ने, स्मल स्केलमा गर्नुपर्ने, त्यसको चाहिने कम्पोजिसनहरू मिलाउनु पर्ने घर परिवारमा नमिलाउनु पनि सक्छन् हैन। सके राम्रो हैन। आयोडिनहरू चाहिँ आयोडाइज चाहिँ गरेर पनि चाहिँ त्यसबाट पनि प्युरिफाई गरेर गर्न सकिन्छ। सबभन्दा बेस्ट उपाय फिल्टर गर्नुहोस्, उमाल्नुहोस्। सुरक्षित उमालेपछि सम्पूर्ण कीटाणुहरू मर्छन्। राम्रोसँग रोलिङ बोइल गरेर पानीलाई भक्ति 5 मिनटदेखि 10 मिनट 5 मिनट उमालिदिनुहोस्, काफी हुन्छ। त्यसरी चाहिँ नि यो बर्खाको समयमा हुने पानीबाट सर्ने दूषित पदार्थ दिशाहरूको चाहिँ नि जुन प्रदूषित भएर सर्ने रोगहरू छ त्यसलाई बच्ने एकमात्र उपाय त्यो हो। र यदि कतै आउटब्रेक भयो भने तुरुन्त चाहिँ सम्बन्धित संस्थाहरूमा स्वास्थ्य संस्थाहरूमा नोटिफाई गर्ने अनि त्यसलाई एपिडेमिक आउटब्रेकलाई चाहिँ कन्ट्रोल गर्ने मेजरमेन्टहरू अनि हरेक जिल्लामा स्थानीय तहमा जिल्लामा ऱ्यापिड रेस्पोन्स टिमहरू गठन भएका छन्। उनीहरूले त्यो आउटब्रेकलाई इमिडिएटली रेस्पोन्स गर्छन्। त्यसरी जानुपर्छ। विशेष गरी स्वास्थ्यको विषयमा विभिन्न ठाउँमा चेतनामूलक जनचेतनामूलक कार्यक्रमहरू हुँदा पनि के हुन्छ भने रोग लागिसकेपछि त्यो रोगबाट चाहिँ बच्न के गर्ने भन्ने खालका सूचना बढी दिइन्छ। तर निरोगी भई स्वस्थ जीवन बिताउनको लागि सुरुदेखि नै रोगी नलाग्नको लागि के गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ कम सिकाइन्छ। त्यसकारण सबै रोगी भइसकेपछि त्यसलाई उपचारतिर मात्रै दौडधुप भइरहेको हुन्छ। सुरुमै निरोगी हुनलाई के गर्नुपर्छ, अब जस्तै यसको लागि खानपानका कुराहरू होलान्, आयाम व्यायामका अन्य कुराहरू रहन्छन्। यसलाई चाहिँ कसरी जीवन बिताउँदा स्वस्थकरबाट जीवन बिताउन सकिन्छ त? हजुर, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब मान्छेको चाहिँ सबभन्दा ठुलो कुरा के छ भने लाइफ स्टाइलको कुरा छ है। व्यक्तिगत जीवनशैली कस्तो छ भन्ने कुरा विचार गर्नुपर्छ। ऊ कस्तो सोसाइटीमा कसरी हुर्किराखेको छ, उसले कस्तो व्यवहार गरिरहेछ, कसरी उसका जीवनशैलीहरू चाहिँ नि आइरहेछ, कसरी निर्वाह गरिरहेछ भन्ने कुरालाई ध्यान दिनुपर्छ। मुख्य कुरा चाहिँ नि उसको खानपानको कुरा हो। अब खानपान कस्तो छ, अब बाउले चाहिँ चुरोट सरकारले भनेको छ छोरालाई भने छोराले चुरोट सरकार ल्याउँदै पनि खाने सिक्ने हुन्छ होइन। अब खाजा खाने घरमा जाँड रक्सी खाने बानी छ भने त्यही देखाएको छ त्यही सिक्छ। त्यो कुराहरू छ, त्यो परम्परागत रूपमा आउने कुराहरू हो। अब यसलाई स्वास्थ्यवर्धक कुरा के हो, कुन चिज खायो भने स्वास्थ्यलाई चाहिँ बेफाइदा गर्छ, कस्तो कुराहरू खायो भने स्वास्थ्यलाई फाइदा गर्छ, कसरी खानुपर्छ भन्ने कुराहरू सिकाउन जरुरी छ। अब यो कुराहरू अहिले अब कोर्स करिकुलमहरूमा छ। नयाँ जेनेरेसनलाई त राम्रो थाहा छ, तर पनि थाहा हुँदै पनि उनीहरूले यसलाई एडप्ट गरिराखेका छैनन्। किनभने अब यहाँनिर चाहिँ त्यही हो, शिक्षा र दीक्षाको कुराहरू आउँछ, त्यसलाई पनि जोड्नुपर्ने हुन्छ। अब अहिले सरुवा रोग भन्दा पनि नसर्ने रोगहरू खानपान आराम व्यायामका कुराहरूले गर्दाखेरि सरिराखेको छ। अब यसमा उसको जीवनशैलीलाई सुधार गर्नुपर्ने, धुम्रपान नगर्ने, मद्यपान नगर्ने, टाइममा सुत्ने, टाइममा खाने होइन, अनि अब एक्सर्साइजहरू चाहिँ योगाहरू गर्ने होइन, शारीरिक अभ्यासहरू गर्ने, खेलकुदहरू गर्ने, यस्ता कुराहरू जुन छन् यो सबै कुरा नसिकाएको होइन। यसको ज्ञानको अभाव त छँदै छैन, ज्ञान त प्रशस्त छ। अब अहिले मेन कुरो चाहिँ शिक्षामा र हरेक चाहिँ करिकुलमहरूमा कक्षामा यो कुराहरू राखिएको छ, तर पनि यसलाई मान्छेले अवलम्बन गरिराखेको छैन भन्ने कुरा। अब यसमा मेन कुरा चाहिँ पथ प्रदर्शकको हो, उसले चाहिँ देखाउनु पर्ने छ, गुरु होइन। योग गुरुले जसरी देखाएर योगा गरिराखेको छ हो त्यसरी नै गर्नुपर्ने हुन्छ। स्कुलमा शिक्षकलाई पढाइराखेको छ, शारीरिक अभ्यास गर्नुपर्छ, राम्रो पोसिलो खानेकुरा खानुपर्छ, सन्तुलित डाइट खानुपर्छ भन्नेहरू छ। क्लास सकेपछि बाहिर गेटमा बसेर कहीँ विद्यार्थीले देख्ने ठाउँमा त्यो टिचरले चुरोट खाइरहेछ भने त्यो विद्यार्थीको लागि त्यो फगत शिक्षा हुन्छ। यो आफै खाइरहेछ, हामीलाई बेकार झुट कुरा गर्दैछ भन्ने खालको हुनसक्छ। त्यसकारण जसले शिक्षा दिन्छ होइन उसले त्यो किसिमको व्यवहारहरू चाहिँ नि अवलम्बन गर्दै जानुपर्छ, अनि मात्रै उसका चाहिँ अनुयायीहरूले सिक्दै जान्छन्। त्यो कुरा समाजमा देखाउनु छ। समाजमा ठुला ठालु जो व्यक्तिहरू छन् होइन, नेताहरू, समाजका अगुवाहरू, शिक्षकहरू होइन, स्वास्थ्य कर्मीहरू, मिडिया कर्मीहरूले त्यो कुरा अर्कालाई भनिरहेको छ भने उनले त्यो व्यवहारमा गरेको छ कि छैन त्यो चाहिँ पछिल्लो पुस्ताले हेरिरहेछ, वाच गरिरहेको हुन्छ। त्यसकारण त्यो किसिमको बानी व्यवहार चाहिँ
जो बुझेका मान्छेहरू छन्, सिकाउने मान्छेहरू छन्, जसले भन्छन् उसले अवलम्बन गर्दै गयो भने पछिल्लो पिँढीले अटोमेटिक रूपमा अवलम्बन गर्दै आउँछ है। त्यो किसिमको वातावरण क्रिएट गर्नुपर्छ हामीले। विशेष गरी केही दिन अगाडि कावासोती नगरपालिकाको चाहिँ नगर परिषद पनि सम्पन्न भएको छ। अब आउँदो वर्षमा स्वास्थ्य क्षेत्रलाई चाहिँ अहिलेका वर्षभन्दा अझ प्रभावकारी सबैलाई चाहिँ अब अघि भर्खर जोडियो शिक्षाभन्दा दीक्षा बढी भनेपछि एउटा विद्वानले भन्नुहुन्थ्यो हेर्नु देख्नु र सुन्नु बुझ्नुमा ठुलो भिन्नता छ भने जस्तै त्यो तरिकाले उनीहरूलाई अहिले भर्खरै कुरा पनि जोडियो स्वस्थकर जीवन बिताउनको लागि अर्थात् अन्य खालको प्लानिङ कार्ययोजनाहरू कस्तो ल्याउँदै हुनुहुन्छ यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस्। अब यसमा हामीले मुख्यतया चाहिँ अब अलिकति सर्भिसको मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने तोकेको छ नेपाल सरकारले। अब त्यसलाई पुनरावलोकन गरेर स्वमूल्याङ्कन गरेर स्वास्थ्य संस्थाहरूको स्तरलाई चाहिँ स्तरोन्नति गर्नुपर्ने अवस्था छ। त्यो गर्ने त्यतातिर चाहिँ हाम्रो नीति तथा कार्यक्रममा हामीले त्यसलाई समावेश गरेका छौँ। 1 नम्बर। 2 नम्बर अब समुदायमा सरुवा रोगहरू आउँछन्। सरुवा रोगका समय सापेक्ष अहिले कोभिड आयो, डेङ्गु यहाँ छँदैछ। अब हाम्रो हिसाबमा हेर्ने हो भने त डेङ्गु कोरोनाभन्दा डेङ्गु धेरै खतरनाक छ। डेङ्गुको मोर्टालिटी दरै हाई छ कोरोनाको भन्दा। अब हामी अहिले कोरोनाले अरू कुराहरू छायामा परेको छ, तर कोरोनाकै कारण धेरै सरसफाइ गर्ने, साबुन पानीले हात धुने, हात सेनिटाइजर युज गर्ने, कन्टामिनेसन नहुने, भिडभाड हुन, यी कुराहरूले गर्दाखेरि कोरोना मात्र होइन डेङ्गुलाई पनि धेरै मिनिमाइज गरेको छ। अन्य रोगलाई पनि अहिले डायरिया भन्ने कुरो त अहिले स्वास्थ्य चौकीको हाम्रो डाटा तथ्याङ्क आउँछ मासिक रिपोर्ट। डायरिया त हाम्रो त एकदम न्यून छ। हजुर सबले साबुन पानीले हात धोएकै छन्, सेनिटाइजर लगाएको छन्, त्यति भएपछि त हातबाटै यो सर्ने है। 5 फिङ्गर फ्लाइज यिनीहरू कन्टामिनेसन हुने भनेको त दिशासँग कन्टामिनेट नभइकन डायरिया हुने चान्स कम छ। त्यसकारण यो सबै साबुन पानीले हात धोइदिएपछि एकदम ठिक है। अब सरुवा रोगमा हाम्रो डेङ्गु, मलेरिया र इन्सेफलाइटिस अहिलेको चाहिँ कोभिड-19 यसलाई चाहिँ हामीले ध्यान दिएर त्यस सम्बन्धी जनसमुदायमा ओरिएन्टेसन जनचेतना जगाउने कार्यक्रमहरू चाहिँ हाम्रो कार्यक्रममा छ। तेस्रो चाहिँ नसर्ने रोगहरूको सेवा विस्तार गर्ने क्रममा छौँ हामी। नसर्ने रोगको लागि हामीले ओरिएन्टेसन पनि विभिन्न वडागत रूपमा गर्दै आएका छौँ। गत साल पनि गऱ्यौँ। जति गर्नुपर्ने कोभिडले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा 25 जनाभन्दा बढी भिडभाड गर्न नपाउनु भएको कारण तालिम गोष्ठीहरू अभिमुखीकरणहरू चाहिँ गर्न नपाउनु भएको कारणले धेरै चाहिँ चलाउन सकेनौँ, हामीले गर्न सकेनौँ। र हामीले अर्को यो सँगसँगै ज्येष्ठ नागरिकको स्वास्थ्य घर दैलो कार्यक्रम पनि सञ्चालन गरेका छौँ। हामीले करिब 1500-1600 मानिसहरूलाई चाहिँ घर भेट गरेर बुढाबुढीहरूलाई त्यो कार्यक्रमहरू सञ्चालन गर्दा करिब 400 भन्दा माथि 416 जना जति चाहिँ उच्च रक्तचाप भएका केस भेटिया छ। 1600मा हेर्नुहोस् है, 416 25% मान्छे भयो नि त। भनेपछि करिब 40 जना जति चाहिँ मधुमेहका केसहरू भेटिया छ। ती भेटिएका केसहरूलाई हामीले जिल्ला अस्पतालमा रेफर गर्छौँ, डाक्टरले चेक गर्छन् अनि अरू थप औषधि उपचारहरू गर्छन्। घर भेट गर्ने, ब्लड प्रेसर दिने, टेम्परेचरहरू नाप्ने, उनीहरूलाई चाहिँ परामर्श सेवा दिने गर्दा पनि बुढाबुढीलाई ठुलो सेवा धेरै राहत मिल्दो रहेछ। त्यो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेछौँ र यो वर्ष पनि यसलाई हामीले विस्तार कन्टिन्यू गर्दैछौँ। त्यसपछि अरू चाहिँ जिरो होम डेलिभरी, सुन्ने घरमा सुत्केरी हुने जिरो बनाउने है, त्यसको लागि हामीले कार्यक्रम गरिरहेछौँ। यो वर्ष हामीले त्यसो गर्दाखेरि जम्मै 11 जना होम डेलिभरी केस देखिया छ है। अब त्यसलाई यो वर्ष अझै काउन्सिलिङ गर्ने, घर भेट गर्ने, जिरोमा लाने, त्यो 11 जना चाहिँ छ भने अब अहिले गर्भवती भएका कति छन् सबलाई भिजिट गर्ने र त्यसलाई पनि इन्स्टिट्युसन डेलिभरी गराउने, होम डेलिभरी जिरो बनाउने प्रयासमा छौँ हामीले। त्यस्तै गरेर थारूको बस्तीहरू छ। थारूको बस्तीमा एक प्रकारको रोग हुन्छ सिकल सेल एनिमिया भन्ने, त्यो 99% थारूलाई देखिएको छ, 1% मात्रै अरूलाई। अब उनीहरूलाई अलिकति जनचेतना जगाउनु पर्यो। यस्तो एनेमिक भइराखेको छ, पटक पटक आइरन चक्की खाँदाखेरि पनि भइराखेको छैन। त्यो खास किन थारूमा जेनेटिक प्रब्लम हो यो है। जेनेटिक प्रब्लम र त्यो सेलहरू चाहिँ नै डिस्ट्रक्सन हुँदै हुँदै गएर सेल चाहिँ नै हँसिया आकारको हुने, सिकल भने त हँसिया हो नि,
हँसिया आकारको बनेपछि त्यसको सेलको स्ट्रक्चरमा डिफर्मिटी आयो, त्यसले चाहिँ प्रोपरली चाहिँ नै अब आरबिसी डब्लुबिसीहरू ग्रोथ गर्न सक्दैन र हाम्रो रगत एनिमिया हेमोग्लोबिनहरू अक्सिजन बाइन्डिङ गरेर शरीरमा जाने काम त आरबिसीको हो। त्यो आरबिसी रेड ब्लड सेलको प्रोडक्सन नै त्यो डिफर्म सेलले गर्न सक्दैन, नगरेपछि एनिमिया देखिन्छ। लामो समयसम्म भइराखेर औषधि खाँदा भइराखेको छैन भने अनि यो थारू पनि हो भने थिङ्क अफ सिकल सेल एनिमिया, सिकल सेल डिजिज। त्यस्तो भयो भने हामी त्यसलाई सम्भव भएसम्म स्क्रिनिङ गर्ने। थारू कल्चरमा चाहिँ सी फुड बढी मात्रामा प्रयोग गर्ने कारणले हो कि? अब सी फुड त यहाँ अब धेरै प्रयोग हुँदैन होइन। अब अलिकति चाहिँ नदीका किनारमा भएका केही चाहिँ माछाहरू खाने हो, तर यो यही कारणले हो भन्ने चाहिँ छैन, तर यो चाहिँ वंशानुगत रोग हो र यही भन्ने कुराहरू चाहिँ निर्गल गर्न सकिएको छैन। तर त्यो सोसाइटीमा त्यो जातिलाई चाहिँ देखिएको चाहिँ हो। अब स्वास्थ्य क्षेत्रमै काम गर्ने व्यक्तिहरूको विषयमा पनि कुराकानी आउँछ। यो अहिलेको प्रश्नमा जुन हामी कुराकानी गरियौँ, कतिपय स्वास्थ्य क्षेत्रमै काम गर्नेको पनि गुनासो आउँछ। हामी धेरै अब अहिले झन् कोभिडको बेला त अब दिनरात नभनी अब सबैले काम गरिरहनु भएको छ, खटिरहनु भएको छ, तर सेवा चाहिँ अलिकति कम भयो, अब स्यालेरीकै रूपमा चाहिँ कम भयो भन्ने खालको कुरा नै आउँछन्। यो विषयमा कसरी मेन्टेन गर्दै हुनुहुन्छ? अब यो चाहिँ कस्तो छ भने अब हामीले रिस्कमा काम गर्नुपर्छ, कुनै पनि टाइममा उपस्थिति हुनुपर्ने अवस्था आउँछ। अब यो परिस्थितिबाट लैजानु भनेपछि आदेश मान्नै पर्छ, गर्नु पनि पर्छ। आज चाहिँ नि ह्युमन बिइङ त्यो काम गर्नै पर्छ, मानवीय सेवाको कुरा हो, स्वास्थ्यको कुरा हो, गर्नुपर्छ। अब यसमा हामीले नर्सिङलाई चाहिँ नेपाल सरकारकैबाट चाहिँ मन्थली हजार्ड अलाउन्स भनेर चाहिँ 300 रुपियाँ दिने गरेकै छ होइन। अब यो विशेष परिस्थितिमा कोरोनाको रिस्कमा चाहिँ नि जोखिम भत्ता भनेर नेपाल सरकारले भनेको छ, प्रदेश सरकारले भनेको छ, नेपाल सरकारले भनेको छ, सङ्घले भनेको छ सङ्घका अस्पतालहरूलाई दिएको छ, प्रदेश सरकारले भनेको छ प्रदेशका अस्पतालहरूलाई उनका कर्मचारीलाई दिएको छ, स्थानीयलाई दिएकै छैन। खास इम्प्लिमेन्टिङ चाहिने एजेन्सी र चाहिने ग्रासरुट भनेको त स्थानीय तह हो। स्थानीय तहले उनीहरूले भनेअनुसारको बजेट छुट्याउन पैसा छैन भन्छ। अब रिसोर्स लिमिटेसनको कारणले सकिँदैन धेरै भन्छ, तर पनि हामीले विभिन्न स्रोतहरूलाई परिचालन गरेर फ्रन्ट लाइनमा बस्नेलाई 40%, फ्रन्ट लाइनमा काम गर्नेलाई 40% र जेनरल चाहिँ स्वास्थ्य चाहिने चौकी स्वास्थ्य संस्थामा बसेर दिनानुदिन काम गर्नेहरूलाई चाहिँ 10% चाहिँ सुरु तलब स्केलको 10% हिसाबले साउनदेखि यता हामीले त्यसरी जोखिम भत्ता दिँदै आएका छौँ। कार्तिक मसान्तसम्म भुक्तानी भइसकेको छ। अघिल्लो पटक चाहिँ असार मसान्तभन्दा अगाडि चाहिँ फ्रन्टलाइनरलाई 50% र अरू हेल्थ पोस्टमा अरू चाहिँ भिजिट गर्नेहरूलाई चाहिँ 25% दिएको थियो। पैसा नपुगेको कारणले यता कटौती भएको छ। यो पनि बहुत गाह्रो छ। हेर्नुहोस् है, लगानी नै स्वास्थ्यमा कम छ। अब डब्लुएचओले भन्छ स्वास्थ्यमा टोटल बजेटको 10% लगानी गर भन्छ। यो स्थानीय तहको टोटल बजेटको 10% स्वास्थ्यमा हुनुपर्छ। स्वास्थ्यमा 10% कुरै छैन, त्यो पर्सेन्ट 1% पनि पर्दैन है। अब अहिले त हामी 1% पनि छैन होला जस्तो लाग्छ। हरेक कटौती छ। अब स्वास्थ्य भनेको छ, स्वास्थ्यको इस्यु उठाउने मान्छेलाई के हो भने स्वास्थ्य भन्ने, तर लगानी पनि त गर्नु पर्यो। इन्भेस्टमेन्ट खोइ, अब यहाँ मान्छेहरूको लगानी के छ? अब सबै बाटोघाटो है, बाटोघाटोमा लगानी छ, पूर्वाधारमा बढी लगानी छ, स्वास्थ्यमा एकदम न्यून छ। अब त्यो पूर्वाधार तयार गरेर पिच बाटो बनाएर त्यो पिच बाटोमा कोरोनाले मान्छे मऱ्यो भने कोही हिँड्छ त्यो पिच बाटोमा? कसका लागि हो त्यो पिच बाटो? भोलि बाँच्यो भने पो पिच बाटो गाडी चलाउन पाइएला, मऱ्यो भने त्यो गाडी कसले हाँक्छ त्यो पिच बाटोमा? हो, त्यो सोच पनि मान्छेमा आउनुपर्छ। हाम्रो जनप्रतिनिधिहरूमा त्यो आउनु जरुरी छ। अब मेरो पटक पटक मैले काउन्सिलिङ गर्छु, परामर्श गर्छु, यो कारणले यसरी बजेट चाहिन्छ भन्दै पनि हामी सफल भइरहेको अवस्था छैन है। अहिले हामीले जुन किसिमको प्रस्ताव गऱ्यौँ, जुन किसिमको कार्यक्रम थियो, ग्रासरुटमा हुनुपर्ने कार्यक्रम के हुन् भन्ने कुरा राम्रोसँग बनाएर पेश गरिएको थियो, तर हामीले त्यो एचिभ गर्न सकिरहेको अवस्था छैन। त्यसकारण अनि कार्यक्रम दिन नसकेपछि अनि प्रभावकारिता हुँदैन। त्यसको आउटपुटलाई त कार्यक्रम हो नि त। हो, त्यो कुराहरू गर्न सक्छ। कोही मान्छेलाई अब राम्रो खानुपर्छ, धुम्रपान गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन, चिल्लो बढी खानु हुँदैन, अब यी कुराहरू सिकाउनु पऱ्यो, पोषणको कुराहरू गर्नु पऱ्यो, त्यसको उत्पादन कसरी गर्ने, त्यसको डिस्ट्रिब्युसन कसरी गर्ने, त्यसलाई कसरी कन्जम्सन गर्ने, कति खाने, सागपात कति खाने,
दिनमा कस्तो खाना हुनुपर्छ हैन, हरेक बार खाना 4 भनेर सिकाइरहेको छ है। त्यसमा चाहिँ नि साग सब्जी भरिया सागपात फलफुल जन्य पदार्थ कति खाने, प्रोटिन कति खाने, कार्बोहाइड्रेट कति खाने भन्ने कुरा त जान्नु पर्यो। त्यो पुर्याउन त छलफल मन्थन गरेर नै चेतना आउने हो। ज्ञान त समुदायमा दिनै पर्यो अनि मात्रै चेतना आउँछ। ज्ञान दिँदा दिँदै त चेतना आएको छैन मान्छेलाई भने ज्ञानै नदिकन त कसरी चेतना आउला हो। यस्ता कुराहरू छ। मान्छेको व्यवहार परिवर्तन गर्ने कुरामा ज्ञान दिनैपर्छ, चेतना ल्याउनैपर्छ भन्ने कुराहरू छ है। तर यो कुराहरू चाहिँ तत्काल देखिँदैन। अहिले तपाईँलाई 1 गिलास दुध खुवाएर के हुन्छ र? तपाईँको स्वास्थ्य कहिले राम्रो हुन्छ? एउटा उखान छ नि, बाबु दुध खानु जिउ लाग्छ, रक्सी नखानु भन्छ बुवाले हैन छोरालाई। ए बा त्यो दुध खाएर कहिले लाग्छ, कहिले रक्सी खाए अहिले लाग्छ। अहिलेको आउटपुट ठ्याक्कै यस्तै छ। कहाँ देखिनु परेको छ। अब यहाँबाट बाटो हाल्यो भने अहिले वडा पार गरेर टक्कै जान्छ, जनप्रतिनिधिले गरेका काम स्याबास। तर त्यो पोषणको कुरामा नसर्ने रोगको चाहिँ नि जनतालाई गरेको कुराबाट अहिले तत्काल के देखिन्छ? बाटो बनाएर डोजर हिँडे जस्तो देखिन्न। तर दीर्घकालीन रूपमा त त्यसको फाइदा छ नि त। हो, यहाँ पनि लगानी हुनुपर्छ भन्ने हाम्रो आग्रह बारम्बार चाहिँ छ है। स्वास्थ्य कर्मीकै हिसाबमा पछिल्लो समय चाहे त्यो स्टाफ नर्स, ल्याब टेक्निसियन अर्थात् एमबिबिएसकै पनि अझै यो स्टाफ नर्स र ल्याब टेक्निसियनको त बढी जसो माग के छ भने विदेशमा गएका युवाहरूसँग विवाह गरेर विदेशै जान्छु भन्ने तरिकाले त्यो सोचले नै यहाँ पढेका हुन्छन्। किनकि त्यो लाखौँ ठुलो खर्च लगाएर पढेका हुन्छन्। 3 वर्षे कोर्समै करिब 4.5-5 लाख खर्च हुन्छ। अब ब्याचलरको 4 वर्षे कोर्समा चाहिँ 8 लाखको एराउन्ड खर्च आउँछ। त्यति खर्च गरेर पढ्दै गर्दा यहाँ चाहिँ स्यालेरी खाने कति त भन्दा नर्मली साधारण 25-26 कति छ। अब अहिले स्टाफ नर्सको 28,000 त्यसरी छ। अब त्यो खर्च अनुसारको चाहिँ स्यालेरी पाइएन भनेर चाहिँ यो खालको गुनासोहरू अति बढी नै आइरहेका छन्। यसलाई चाहिँ हजुरहरूको तहबाट माथिल्लो ठाउँसम्म चाहिँ अब आवाज उठाउनलाई के कस्तो पहलहरू गर्न आवश्यक मान्नुहुन्छ? यसमा चाहिँ के छ भने अब 2048 सालमा बनेको स्वास्थ्य नीतिको संरचनामा हामीले काम गरिरहेको छौँ। 48 साल र 78 साल कति वर्ष भयो भन्नु त? 30 वर्ष भयो। 30 वर्ष अगाडि जुन कल्पना गरिएको संरचना गरिएको दरबन्दी संरचना छ, त्यही संरचनाले अहिले स्वास्थ्य सेवा प्रवाह गरिरहेछ। अनि स्वास्थ्य सेवा कसरी राम्रो हुन्छ, राम्रो पाइएन भनेर खोज्ने है। कुनै पनि सरकार, कुनै पनि तहको सरकारले पहिला यहाँ विचार गर्नुपर्छ। यसलाई एक प्रकार चाहिँ नेपाल सरकारले एउटा टिम बनाएर सर्वेक्षण पनि गरिएको थियो, ओएनएम सर्वे जस्तो। त्यतिखेर चाहिँ त्यसले प्रेजेन्टेसन गरेको पनि आज करिब 7 वर्ष भइसक्यो हेर्नुहोस्। त्यतिखेर 14,000 दरबन्दी स्वास्थ्य मन्त्रालय अन्तर्गतका मातहतका कार्यालय, स्वास्थ्य चौकीदेखि अस्पतालहरूमा 14,000 को दरबन्दी थप्नुपर्ने आँकडा देखाएको थियो। त्यो पानीमै गयो हेर्नुहोस्। अहिलेसम्म कार्यान्वयन भएको छैन। अब त्यो 7 वर्ष अगाडि देखाएको अहिलेको अवस्थामा कति छ? अब अहिले संरचना बढी बनेको छ। मन्त्रालय अब सङ्घीय सरकारका मन्त्रालयले चलाएका अहिले प्रदेशमा आएर 7वटा 11वटा मन्त्रालय थपेर शासन गरिराखेका छन् हैन। तर तिनले त्यहाँ थपेर गर्दाखेरि अब डेलिभरी दिने सर्भिस साइट, डेलिभरी साइट पो थप्नुपर्छ त। जनताले सेवा पाउनु त्यहाँ हो नि, मन्त्रालय त हो। तिनले त नीति नियम बनाएर दिने हो, यसरी काम गर भनेर। काम गर्ने कहाँ हो? त्यहाँ पो मान्छे थप्नुपर्ने छ, डाक्टर थप्नुपर्ने छ, नर्स थप्नुपर्ने छ, अरू चाहिँ प्यारामेडिक्सहरू थप्नुपर्ने होला, ल्याबोरेटरी चाहिँ स्टाफहरू थप्नुपर्ने होला। त्यो कुरातिर यो विचार गर्नुपर्ने हो हैन। यतातिर चाहिँ प्रदेश सरकारको ध्यान जाओस् भन्ने हो। प्रदेश सरकार फेरि संरचना कस्तो छ भने स्थानीय सरकार प्रदेश सरकारको मातहतमै रहन्छन् हेर्नुहोस् कसरी गर्ने। केन्द्र सरकारको नीति अवलम्बन गर्ने स्थानीय तहले नै गर्ने हो। स्थानीय सरकारले आफूसँग भएका स्वास्थ्य संस्थाको स्तरोन्नति गर्ने, सेवा विस्तार गर्ने र त्यहाँ चाहिएका चाहिँ जनशक्तिहरूलाई बिस्तारै आफ्नो स्रोतले भ्याएसम्म बिस्तारै विस्तार गर्दै जानुपर्ने अवस्था देखिएको छ। र हामीले अहिले पनि सम्भव भयो भने अब स्वास्थ्य चौकीमा ल्याबको सेवा छैन, ल्याबको सेवा विस्तार गरौँ है। कम्तीमा पिसिआर गर्दा पनि एउटा ल्याब टेक्निसियन हामीले नपाएर देवचुलीबाट दुम्कौली हेल्परको मान्छेलाई टिए खुवाएर ल्याउनु पऱ्यो हैन, हायर गरेर ल्याउनु पऱ्यो। हामीसँग भएको भए त कस्ट पनि त इफेक्टिभनेस हुन्थ्यो हैन, कम खर्च हुन्थ्यो। र एउटा राखेपछि परेको कुराहरू गर्छ।
अब अहिलेको चाहिँ नि जमानामा सेवा विस्तार गर्दै जाने दिशा पिसाब रगत खगारहरू जाँच गरेर डायग्नोसिस गर्न सजिलो हुन्छ। त्यसको डायग्नोसिस रिलायबल भयो भने ट्रिटमेन्ट चाहिँ नि उपचार पनि रिलायबल हुन्छ भन्नेतिर चाहिँ हाम्रो सोच चाहिँ छ। तर हामीले प्रस्ताव गर्ने हो, तर स्थानीय तहलाई कन्भिन्स गर्न चाहिँ त्यति सजिलो चाहिँ रहन्छ है। मेरो अनुभवमा मैले केन्द्रमा धेरै वर्ष काम गरेँ, धेरै कार्यक्रमहरूमा इन्भल्भ भएँ, त्यो किसिमका चाहिँ प्रभावकारी कार्यक्रमहरू लागू गर्न प्रयास चाहिँ गरेको छु। गत साल पनि धेरै कार्यक्रमहरू राखियो, प्रभावकारी कार्यक्रमहरू बनाइयो। कतिपय अब अरू छिमेकी अरू पालिकाहरूले पनि बाट पनि हामीले गरेका कार्यक्रमहरूलाई राम्रो मानेका छन्, सिकेका छन् र अझै गर्न खोजेको हो। तर अब कोभिड, बर्खा, यो बाटो पूर्वाधार होइन धेरै जसोको ध्यान चाहिँ यतैतिर छ। अब त्यो पनि इसेन्सियल कुरा हो। हामीलाई लाग्छ अब कति बाटो बनाउनु न, बाटो बनाएर सकेपछि त हाम्रो देला नि स्वास्थ्यतिर पनि फर्केला नि सबै, र स्वास्थ्यको राम्रो होला, भविष्य छ आउला भन्ने चाहिँ हाम्रो सोच छ र केही चाहिँ प्रयास गरिरहेका छौँ। जति सक्यो राम्रो काम दिने हो। र यसमा चाहिँ मुख्य कुरा चाहिँ रोकथाम गर्ने प्रतिकारात्मक स्वास्थ्य सेवा भन्छ। पानी उमालेर खानुहोस्, चिल्लो नखानुहोस्, नुन बढी नखानुहोस् होइन, चिल्लो कम गर्नुहोस्, नुन कम गर्नुहोस्, गुलियो कम गर्नुहोस्, ब्यालेन्स डाइट सन्तुलित खाना खानुहोस्, भएको खानालाई पकाएर बनाएर खान अल्छी नगर्नुहोस् होइन। कोही मान्छे चाहिँ छ खाना जाने छैन, त्यसरी कुपोषण भइरहेछ। त्यो अब कसैलाई छैन नभएर कुपोषण भइरहेछ, कतिमालाई खाना छ सही तरिकाले खाना नदिएर ओभर न्युट्रिसन भइरहेछ, फेरि ओबेसिटी होइन, त्यसले त्यो पनि समस्या छ। यो कुराहरू आछ, यो कुराहरू शिक्षा दिने, चेतना अभिवृद्धि गर्ने काम चाहिँ प्रिभेन्टिभ साइडबाट गर्नुपर्छ। रोग लाग्न नदिने कुरा के हो भन्ने कुराहरू पहिले नै गर्नुपर्छ। ठिक छ, हामी त्यो कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। मैले सोध्न भुलेका र हजुरलाई भनौँ लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ। अब यसमा मुख्य कुरा चाहिँ अब के छ भने अब अहिलेको अलिक चर्चित कुरा कोभिडकै कुरा छ। हजुर, कोभिड चाहिँ कम्पेरिटिभली घटेको जस्तो चाहिँ छैन, बिचमा अलिकति घटेको थियो। कोभिड घटेको होइन, टेस्ट घटेको है, टेस्ट घटेको। टेस्टिङ कभरेज हाई भयो भने त्यसको आउटकम नेगेटिभ पोजिटिभ त देखिन्छ होइन, केसहरू देखिन्छ। टेस्ट कभरेज लो भयो भने केस पनि त हराइदिन्छ। यहाँ अहिले कम्युनिटीमा तपाईँहरूले देख्नु भएको छ, ज्वरो आएका रुगाखोकी लागेका मान्छे 100जना छन् भने 50जना मुस्किलले जाँच गर्न गएको छन्, 50जना घरै छ। हेर्नुहोस् है, 50जना पनि गएको छैन मलाई। यो ठिक हुन्छ, यस्तै हो, कता जाँच्न जाने कोरोना भयो भन्छन् के भन्छन् होइन भनेर आफै ठिकतिर लाग्छन्। होइन सासै फेर्न गाह्रो भयो, अलिक गाह्रै भयो भने अन्य बेला घर परिवार छिमेकीले ल हस्पिटल लानुपर्छ भनेर कुदाएको अवस्था छ। त्यतिखेर जाँदा मान्छेको अवस्था बिग्रिसकेको हुन्छ, अक्सिजन स्याचुरेसन चाहिँ रगतमा घटिसकेको हुन्छ होइन। 60, 65, 70मा आएर छिटो उकाल्न पाइएन र अक्सिजन पाएन भने त अनि भेन्टिलेटर खोज्छ। अब भेन्टिलेटरमा जाँदा पनि अब राम्रोसँग रिकभर गर्न सक्यो भने मृत्यु हुनसक्छ। त्यसकारण जो कोहीलाई शङ्कास्पद कोभिडका लक्षणहरू देखिएका छन् भने कम्तीमा पिसिआर समयमा गरिहाल्नुहोस्। नवलपुरमा पिसिआर गर्न समस्या छैन, पहिला जस्तो पोखरा जानुपर्ने, काठमाडौँ भरतपुर जानुपर्ने पनि छैन। जिल्ला अस्पतालमा पिसिआर छ, एन्टिजेन छ, त्यहीँ जाने है। कतिपय मान्छेले बाहिर चाहिँ एन्टिजेनहरू गर्ने होइन, बाहिर आइसोलेसन राख्ने गरे सुरुमा, त्यो गलत घातक प्र्याक्टिस हो, त्यो गर्न हुँदैन। सम्भवै नभएको ठाउँमा केही न केही गर्ने हो, आइसोलेसन राख्ने, अक्सिजन बोकेर। अहिले अक्सिजन कामा हिँडेर ठाउँमा युट्युबमा देख्नुहुन्छ नि, हो त्यसरी हिँड्ने होइन। त्यो एउटा मान्छेलाई अक्सिजन, डाक्टर, नर्स हरेक कुरा चाहिन्छ, नर्सिङ केयर, मेडिकल केयर, अक्सिजन, क्रिटिकल केयर चाहिने क्लाइन्टलाई गाउँघरको आइसोलेसनमा, घरका आइसोलेसन, गोठका आइसोलेसनमा राख्ने, अक्सिजनको सिलिन्डर बोकेर त्यो सस्तो लोकप्रियता कमाउनेतिर मान्छेहरू लागे। त्यो चाहिँ गर्न हुँदैन थियो र पछि चाहिँ त्यसबाट मृत्यु धेरै बढेको देखेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि ठाउँमा पूर्वाधार बिना पूर्वाधार आइसोलेसन वार्ड खोल्नु, आइसोलेसन खोल्नु घातक हो, नगर्नु है। यदि कसैले गर्छ भने सम्बन्धित तहको सरकारसँग तहसँग चाहिँ सम्झौता गरेर मात्रै गर्नु भनेर नोटिसै निकाल्न बाध्य भयो। हेर्नुहोस् है, त्यो क्रम एउटा त्यसले पनि अलिकति मान्छेलाई मार्यो, गाउँघरमै राखेर क्या, जसको नलेजै छैन। सिलिन्डर जनप्रतिनिधिले, वडा अध्यक्ष, सदस्यले सिलिन्डर बोकेर लगेर चाहिँ अक्सिजन खुवाएर मान्छे बचाउँछु भनेर लाएर हुन्छ, हुँदैन नि। त्यो त प्रोपर ठाउँमा जानुपर्छ। क्रिटिकल केयर कहाँ छ? हस्पिटलमा छ। यही अस्पताललाई त कति
अपग्रेड गर्नु परेको छ अझै होइन। कति गरियो यहाँ, पिसिआर आयो, आइसियुका बेड आए, कैयौँ अक्सिजन सिलिन्डर थपियो, कैयौँ चाहिँ स्टाफहरू थपियो। प्रदेश सरकारले त्यत्रो कति 20-20जना जति कर्मचारी करारमा भर्ना गरेर पठाइदिएको छ र अहिले चलिरहेको छ। यति गर्दा गाह्रो छ। गाउँमा लाएर अक्सिजन लाएर गोठमा राखेर त्यो हुँदैन। त्यो मान्छे मार्ने मात्रै तरिका हो। त्यो सम्भवै नहुने कामतिर जनप्रतिनिधिहरू लोकप्रियताका लागि लागे। यो गर्न हुँदैन थियो, हामीले गरेनौँ। यहाँ पनि दबाब आएको थियो, यो गरिँदैन। हाम्रो अस्पताल नै मध्यबिन्दु हो, त्यहीँ गर्नुपर्छ भन्दैछ। त्यसैले जनसमुदायले लक्षण देखिएको छ भने अस्पतालमा गएर पिसिआर गरिहाल्नु र सुरुमै सावधानी लिनु। अलिकति गाह्रो भने अस्पताल जानुहोस्, ठिक छ। होम आइसोलेसन बस्न हुन्छ, केही फरक पर्दैन। एउटै कोठामा पनि 2 मिटर दूरी पारेर 2टा खाट राखेर सुत्न मिल्छ, फरक पर्दैन। टोयलेट युज गर्न मिल्छ, छ भने एउटा गर्नुहोस्, छैन भने त्यसैलाई चाहिँ साबुन पानीले वास गरेर धोएर सफा गरेर गर्नुहोस्। तर गाह्रो भयो भने अस्पताल जानुहोस्। घरमा धेरै लुकेर बसेर चाहिँ जो बसेको छ त्यही मान्छे पछि गाह्रो भएर मान्छे मरिरहेको छ। त्यसो नगर्नु होला भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ वर्षातको समय आछ, डेङ्गु भनेको मलेरिया जस्तै धेरै जमेको गनाएको पानीमा बस्छ भन्ने होइन। डेङ्गुको लामखुट्टे हुर्किनको लागि एउटा टोक्रामा राखेको पानी, तपाईँले चाहिँ जुस खाएर फालेको टोक्रामा सफा सङ्लो पानी बस्छ। छतमा हुन्छ, फुलमा हुन्छ, गमलामा हुन्छ, जहाँ पनि हुनसक्छ। त्यहीँ चाहिँ डेङ्गु लगाउने लामखुट्टे चाहिँ हुर्किन सक्छ। लार्भाहरू चाहिँ त्यही चाहिँ फुलहरू पार्न सक्छ। त्यसकारण कहीँ पनि त्यस्ता टोक्रा टाक्री कतै पानी जम्ने ठाउँ घरभित्र पनि नराख्नुहोस्। बरन्डामा पनि हुनसक्छ, छतमा हुनसक्छ, फुलको गमलामा हुनसक्छ। बाहिरको रोडको नालीमा मात्रै चाहिँ डेङ्गु हुन्छ भने फोहोर पानीमा डेङ्गु बस्दैन। डेङ्गु गराउने लामखुट्टे बस्दैन, त्यसलाई अरू लामखुट्टे बस्ला, मलेरिया गर्ने अरू होला। तर सफा पानी चाहिने, सफा पानी जम्ने। तपाईँको अलिकति 10 ml 20 ml पानी जम्ने ठाउँ छ भने पनि काफी हुन्छ। त्यसैले यस्ता कुराहरू विचार गर्नुहोस्। आफ्नो घर आँगन गमला बरन्डा सबै सफा गर्नुहोस्। पानी जम्ने ठाउँ कतै पनि कुनै आरी बाटा यस्ता किसिमका बाल्टीहरू कतै पनि पानी जम्ने गरेर लामो समय नराख्नुहोस्। त्यो भयो भने डेङ्गुबाट बच्न सकिन्छ। कोरोनाबाट बच्ने कुराहरू मैले भनिसकेँ। यो दुईवटा अहिलेको चाहिँ नि तत्काललाई हामीले विचार गर्नुपर्ने कुराहरू हो। अरू चाहिँ स्वस्थ रहन, खानपानका कुरा, आराम व्यायाम, एक्सर्साइज, टाइममा सुत्ने, टाइममा खाने, बढी चिन्ता चाहिँ तनावहरू नलिने होइन। हरेक कुरालाई सजिलोसँग लिने र आफ्ना कुराहरूलाई समाधान गर्दै जाने र सहयोगीहरूबाट सहयोग लिने। एक्लै चाहिँ कहिलेकाहीँ आपद विपद तनाव लिएर काम गर्ने बानी हुन्छ, त्यसो नगर्नु भन्ने चाहिँ सुझावहरू चाहिँ म समुदायलाई दिन चाहन्छु। हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसलाई धन्यवाद। धन्यवाद। दर्शकबिन, विशेष गरी आजको यो अङ्कमा हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी जोडिसकेका छौँ, जसको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो कावासोती नगरपालिकाको जनस्वास्थ्य अधिकृत श्री कृष्ण प्रसाद नागिला सर हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँमा आज जोडिसकेका छौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अनि सल्लाह सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा यस्तै तरिकाले उपस्थित हुने बाचा गर्दै म नवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।